नमस्कार, साप्ताहिक स्तम्भ सुन्दर पश्चिममा स्वागत छ। म वीरेन्द्र भट्ट। सुदूरपश्चिम प्रदेशको प्रवेशद्वार चिसापानीबाट 35 किलोमिटर पश्चिम आएपछि घोडाघोडी ताल पुगिन्छ। घोडाघोडी ताल रहेको बजार क्षेत्रको नाम हो सुक्खड। सुक्खड बजार पुग्नुभन्दा पहिले एउटा जंगल आउँछ। त्यही पूर्व पश्चिम राजमार्गमा जंगलसँगै जोडिएर बनेको छ घोडाघोडी जंगल रिसोर्ट। परम्परागत होटल र रेस्टुरेन्टहरू मात्रै रहेको पर्यटकीय क्षेत्र सुक्खडमा अहिले घोडाघोडी जंगल रिसोर्ट थपिएपछि त्यहाँको माहौल नै फेरिएको छ। पूर्व पश्चिम राजमार्गको उत्तरमा रहेको रिसोर्टले बाटोमा हिँड्ने जो कोहीलाई रिसोर्ट अघि पुगेपछि गाडीको ब्रेक लगाउन बाध्य बनाउँछ। करिब 6 करोड लगानीमा बनेको उक्त रिसोर्टको सजावटमा मात्रै 2 करोड 30 लाख खर्च भएको छ। रिसोर्टका संचालक सुरेन्द्र साई: एउटा चिडियाताल पनि त्यहाँ नजिकै हामीसँग रहेको, आधा किलोमिटर कति 500 मिटर हामी त्यो जङ्गल रिसोर्टबाट चिडियातालमा जान्छ। चिडियातालमा थुप्रै प्रकारको चरा चुरुङ्गी र जनावरको पनि बास हुने भागना, त्यसको एउटा छुट्टै प्राकृतिक रमणीय ठाउँ भएको, त्यसलाई र घोडाघोडीलाई हामी लक्ष्य गर्ने क्रममा पर्यटनहरूको त एकदम म्याक्सिमम भिड चाहिँ एकदमै देखिएको छ। रिसोर्ट गत वैशाख 1 गतेदेखि सञ्चालनमा आएको हो। सुरुवाती 4 महिनामा सेवाग्राहीको उत्साहजनक उपस्थितिले लगानीकर्तालाई उत्साहित बनाइरहेको छ। 16 जनालाई प्रत्यक्ष रोजगारी दिएको रिसोर्टले त्यहाँ खपत हुने स्थानीय उत्पादन गाउँघरबाटै खरिद गरेर धेरै कृषकहरूलाई अप्रत्यक्ष रूपमा आमदानीसँग जोडेको छ। VIP पाहुना आउँदा स्थानीय स्तरमा पाइने लोकल दाल भात तरकारी खुवाउने रिसोर्टले स्थानीय पाहुनालाई भने मोमो पिज्जा लगायतका घरमा नपाक्ने परिकार बनाएर दिने गरेको छ। समयक्रमले मानिसलाई स्थानीय उत्पादन तर्फ तानिरहेको छ। जसले सधैँ जे खाइरहेको हुन्छ उसले त केही नयाँ खाने कुरा खोज्छ। त्यसका लागि नयाँपन दिने काम रिसोर्टले गर्दै आएको हो। सुरुदेखि यता महेन्द्रबाट यता म्याक्सिमम मान्छेहरूको आन्तरिक पर्यटन र काठमाडौँबाट जाने मान्छे, धरानबाट र अहिले बुटोलबाट पनि जाने मान्छेहरूको म्याक्सिमम चाप देखिरहेको छ। अझै आकर्षण गर्नका निम्ति अझै पनि त्यसको एउटा स्ट्रक्चर बढाउँदैछ सर। अहिले आन्तरिक पर्यटनको चाप एकदम म्याक्सिमम बढाएको छ। रिसोर्टमा 5 वटा VIP रुम र 4 वटा डिलक्स रुम छन्। VIP रुमको 2000 देखि 2200 रुपियाँसम्म मूल्य तोकिएको छ भने डिलक्स रुमको 1000 देखि 1300 रुपियाँसम्म मूल्य तोकिएको छ। 150 जनासम्म अट्ने VIP मिटिंग हल रहेको रिसोर्टमा 100 भन्दा बढी अट्ने रप टप रेस्टुरेन्ट पनि छ। हरेक शुक्रबार लाइभ म्युजिकको मजा लिन पाइने रिसोर्टको मुख्य विशेषता भनेको शान्त वातावरण र जंगल भ्यू हो। अहिले स्थानीय पाहुनाहरूले रिसोर्ट भरिभराउँछ। बाटोमा यात्रा गरिरहेकाहरू पनि एकपटक शान्त ठाउँमा आराम गर्न चाहने हो भने घोडाघोडी जंगल रिसोर्ट एउटा राम्रो विकल्प भएको छ। रिसोर्टका संचालक सुरेन्द्र साई: रिसोर्ट चलाउँदा अथवा होटल सेक्टरमा पनि व्यवसायसँग जोडिँदा एकदमै राम्रो रहेछ। अहिले सुदूरपश्चिममा प्राय टप लेभलका व्यापारीहरूसँग त्यो रिसोर्टले गर्दा मेरो कम्युनिकेसन बढ्यो र सम्बन्ध पनि बढ्यो। नम्बर 2 महिना 3 महिना भयो सर, एकदमै राम्रो सर्भिस र राम्रो टेस्ट जङ्गल रिसोर्टले प्रदान गरेको छ। हस्पिटालिटीमा इन्भल्भ हुँदा लङ टर्म पछि राम्रो भविष्य रहेछ। रिसोर्टमा आउने पाहुनालाई रिसोर्टकै गाडीमा राखेर घोडाघोडी ताल घुमाउने गरिएको छ। घोडाघोडी तालका अलावा नजिकै रहेका चिडिया ताल र ओजुवा तालमा पनि पाहुनालाई घुमाउने गरिएको छ। हवस् त, साप्ताहिक स्तम्भ सुन्दर पश्चिम सकियो। अर्को हप्ता नयाँ विषयवस्तु लिएर आउने नै छौ। नमस्कार।